Hello guys, welcome to my YouTube channel and another video, another day. आज चाहिँ हामी हो भेज मोमो बनाउनु गइरहेको छौं. सो कस्तो हुन्छ लेट्स सी. लास्टसम्म हेर्दै जानु होला गाइस. गाइस यहाँ हेर्नु. हेलो ग्याबी. हेलो. ग्याबीले चाहिँ डल्लो बनाउँदैछ हो. एकदम भेज मोमो बनाउने भनेर भेज मोमो चाहिँ भेजको किमा पनि रेडी सेडी भइसकेको छ. सो अब डल्लो बनाउँदैछ. अब मलाई त त्यति पारा आउँदैन तर ग्याबीलाई चाहिँ मजाले आउँछ हैन ग्याबी? हो तिमीलाई आउँछ है? अलिअलि आउँछ है. सो म चाहिँ अचार बनाउन रेडी छु. यहाँ खर्सानी कटिङ भइसक्यो, पिसिसकेको छु. यहाँ छ तिल हो, टमाटर चाहिँ पाक्दैछ है. अब लास्टमा मोमो खानु चाहिँ रेडी हुनु है साथीहरु. सबैलाई म एउटा एक एक पिस पठाइदिन्छु भने. अनि यहाँ चाहिँ हामीले मोमोको पानी बसालिसकेको छ हो. त्यसमा साथै इजी हुन्छ नि त, टमाटर पनि हाल्दिएको छु के अचारको लागि. बोइल गर्नु पर्दैन नि त, एक्स्ट्रा यही पाकिहाल्छ. त्यही भएर गाइस मोमो बनाउँदा बनाउँदा असिन पसिन भयो. लुक एट हियर. साँच्चीमै गर्मी लाग्यो हो. सो हामीले बनाएको यो मैले बनाएको मोमो है, मोमो प्लस मैले ग्याबीले दुईजनाले बनाएको. सो ग्याबीले स्टिल बनाइरहेको छ. ग्याबी यस बनाएर देखाउ त तिमी. ग्याबीले बनाएको यो चाहिँ खतरा बनाएको छ नि. खतरा. भेरी गुड. खतरा. खै थ्याङ्क यू भन्छ. थ्याङ्क यू. यता त हेरेर भन न. थ्याङ्क यू. बेल्ने मान्छेलाई छिटो बेल्ने. मैले बेलेर हेर न, बेलेर यति धेरै बनाइसकिसक्यो छैन. कति ढिलो बनाएको. अघि मैले एक मोक्टु बनाएर पनि पाक्नु आँटिसक्यो गाइस. तर कोही छ केही बात छैन. दामी दामी बनाउँछ उसले चाहिँ डिजाइन हैन. सो म चाहिँ अलिअलि, तर मैले बनाएको पनि दामी नै छ. मेरो बुढीले बनाउने रे अब हैन. म खतरा किमा बनाइदिन्छु. किमा मोमो मोमो. तर अलिक म चाहिँ सिकौडे हो कि सिकौडे. तर दामी चाहिँ दामी बनाउँछु. बुढीले बनाएको रे म. म खतरा बनाउँछु नि त. मेरो फाइनल लुक्स हेर्नुलाई चाहिँ रेडी है, रेडी गाइसहरु. गाइस लुक एट हियर. आजले म खतरा भएको छु मोमो बनाउने. मोमोको सेफ म आफूलाई खतरा फिल गर्छु. पहिला पहिला नि म बनाउनै जान्दिनँ थिएँ हैन. होटलबाट मगाउनै खाने भन्थे हैन. तर आफूले बनाएको मिठो हुँदो रहेछ. होटलमा बनाएको त्यस्तो टेस्टलेस हुँदैन. टेस्टलेस हुन्छ कि त्यस्तो टेस्टी चाहिँ हुँदैन. घरमा बनाएको चाहिँ एकदम टेस्टी हो. आज भेज मोमो हो फाइनली. पूजालाई स्पेशली पूजा मेरो घरको फ्यामिलीलाई मलाई बनाउनु आउँदैन थियो. अब अहिले चाहिँ सिकेको, मैले सिकिसके आउँछ. अब घरमा आएर चाहिँ एकदम के रे चिकन मोमो, बिफ मोमो, पर्क मोमो खानुपर्छ ल सबैजनालाई. म आएर बनाएर खुवाउँछु. गाइस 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 फाइनली हाम्रो मोमो एक सिट पाकिसकेको छ. त्यो हामी टेस्ट गर्ने हो. हामी चाहिँ खतरा मान्छे हो नि, फेरि पाक्ने साथ टेस्ट गर्छौँ नि हो. सो लुक एट हियर. ओ माई गड, सो यमी यमी है. तर अहिले टेस्ट गर्नु पर्ला है. पल्टाएर राखेको यस्तो छ मोमोको डिजाइनहरू चाहिँ फेरि हो. हाँसै उड्दो भन्नु भएको छैन. यो चाहिँ मैले बनाएको स्पेसली अचार रेडी छ. सो ग्याबी यहाँ छ. दामी छ दामी भन्छ अलवेज. अलवेज दामी भनेर यसो गर न ग्याबी. क्यामेरा पो अन छ त यहाँनिर. जे भने त्यही भन्छ नि फेरि थाहा छ. अनि यहाँ छ हाम्रो फाइनली हाम्रो 4 मुक्टु 5 मुक्टु भएको नि टोटल. वाउ, यहाँ त यस्तो दामी दामी पाक्दैछ कि ग्याबीले बनाएको. जुन चाहिँ मैले बनाएको डिजाइन चाहिँ उयो है स्टार्टिङमा. आज बनाउनु दिएको भए त पुरा गर्थ्यो होला कि. म चाहिँ तर बेलेको नि त. खाऊ न खाऊ ग्याबी, खाऊ त. टेस्ट गर त ग्याबीले. टेस्ट गर. टेस्ट जुन चाहिँ टेस्ट गर्नु न. गोलवाला ल मिठो जस्तो छ नि त. मिठो जस्तो छ हेर टेस्ट गर्ने. मलाई थुकाइसक्यो एक्लै खानु ल. यो जुट्टो खानु. साथ यो के हो एकदम टेस्टी पो भएको. बुढाको जुठो खाएर पो मिठो भएको हो कि. अब त्यसरी जुठो बनाएर खाऊ न त. होइन मिठो रहेछ साँच्चै. जिस्को जिस्को खाऊ न तिमी. खाऊ न. साँच्ची ओभर टेस्टी भएछ है भेज मोमो. हामीले चाहिँ आज भेज खाएको कि टेस्टी हुन्छ जस्तो लागेको थिएन. तर एकदम टेस्टी भएछ साँच्ची. आई लभ दिस.
तपाईँहरूले पनि खानुभयो भने एकदम मन पराउनुहुन्छ के गर्नु साथ नभएको भए त एक पिस पनि खानु हुन्थ्यो बानी चुरी हो बट के गर्नु टाढो छ पिरो छ धेरै पानी पानी चाहिँ मलाई राइस अरू खाना बाँकी पनि छ यो चाहिँ हामी टेस्ट गर्नु सकिहाल्ने हो हामी दुईजना त 3 मग अलरेडी छ हो यो टेस्ट गर्दा गर्दै अगाउला जस्तो छ हामी त गाइस पहिला म सोच्थेँ होइन मोमो किनेरै खान्छु भनेर होइन होटलबाटै लिएर खान्छु भन्थेँ ग्याबीलाई पनि खुद भन्थ्यो ग्याबी मैले त्यसो भन्थेँ कि तर साँच्चीमै किन चाहिँ खानु होटलको रुममा यस्तो टेस्टी मोमो बनाउने बुढा छ स्पेसली है इभन म पनि छु अहिले त म पनि दामी बनाउँछु सो बजारमा पैसा किन वेस्ट गर्नु बजारको टेस्टलेस हुन्छ सो यहाँको चाहिँ एकदम टेस्टी हुन्छ देख्यो साँच्चै यस्तो टेस्टी बजारमा किनेर खाएको जस्तो हुँदैन क्या टेस्टी नै हुँदैन सो त्यो वेस्ट गर्नुभन्दा चाहिँ जाँगर गर हो साथीभाइहरू जो पनि घरमै ल्याएर आफै बनाएको यस्तो टेस्टी यस्तो मिठो ग्याबी हेर कप भन्दै खाँदैछ साँच्चै ओभर टेस्टी साँच्चै A1 ग्यास हाम्रो मोमो टोटली जम्मै पाकिसकेछ हो एउटा चाहिँ खनाम यहाँनिर हो फुटेछ पनि एउटा सो हेर्नु न ग्याबीले बनाएको कस्तो दामी वाउ यहाँ चाहिँ रिमिक्स छ है रिमिक्स मैले पनि बनाएको ग्याबीले पनि बनाएको तर उल्टो पाल्टा सुल्टो बनाउँदा अलिक राम्रै छ भनौँ न टेस्ट भयो नि डिजाइन त जस्तो सुकै होस् न होइन सो पाक्यो अब हाम्रो डिनर यही हो हामी यही खाने हो त्यहाँदेखि सुत्ने एकदम मक्टुले चाहिँ डाइरेक्ट यहाँ घोप्टाइदिएको प्लेटमा होइन मैले सो त्यही भएर फुट्यो पनि एउटा त है तर यो अलरेडी फुटेको थियो नि ग्याबी अलिअलि त्यही भएर त्यस्तो भएको ए रेमिक्स डिजे भन्नु जस्तो छ यो चाहिँ हाम्रो रिमिक्स मोमो डल्लो पनि छ लाम्चे पनि छ रिमिक्स मोमो हो दामी छ है हामी चाहिँ नि धेरै खान सक्दैन अघि एक मक्टु टेस्ट गरिहाल्यौँ हो अब यो एक मक्टु छ यो सक्यो भने चाहिँ नेक्स्ट ट्राई गर्छौँ नत्र भने त्यो चाहिँ हामी भोलि बिहान खान्छौँ हो यति हो आजको डिनर चाहिँ है बाई बाई गाइस बाई बाई भनिदिनु ग्याबी यहाँ हेर न थुप पनि हाल अचार देखेर मोमो देखेर साथीहरूलाई ल खानु छिटो खानु ल बाई बाई भनिदिनु ग्याबी बाई